प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आज हामी नेपालको संविधान 2072ले परिकल्पना गरेका संवैधानिक अङ्गहरूमा देखिएको व्यथिति, संवैधानिक अङ्गहरूमा पदाधिकारी नियुक्तिका सन्दर्भमा भइराखेको राजनीतिक छिनाझम्टी, समग्रमा संवैधानिक अङ्गहरूको प्रभावकारिता सँगसँगै सर्वोच्च अदालतको नेपालको संविधानले परिकल्पना गरे अनुसारको संवैधानिक इजलास बस्न नसक्दाखेरि उठिराखेका तमाम प्रश्नहरू, समग्रतामा संविधानको विषयमा आज हामी बहस गर्नेछौँ। संविधानविद वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी आज हामीसँग रहनुहुनेछ। त्रिपाठीज्यू, हजुर, विषय प्रवेश चाहिँ वामदेव गौतमको विषयबाटै जाउँ। समग्रतामा तपाईँलाई तान्न चाहिँ मैले संवैधानिक आयोगहरू, संवैधानिक अङ्गहरूको विषयमा लान खोजिराखेको छु। वामदेव गौतमको हकमा चाहिँ विषय प्रवेश गर्दै गर्दा अब के हुन्छ? तपाईँको रिटमा आएको अहिले पछिल्लो आदेश अनुसार अब वामदेव गौतम छातीमा सांसदको लोगो टाँसेर राष्ट्रिय सभामा जानै नपाउने हुन् अथवा त्योभन्दा बाहेकका अरू भूमिका चाहिँ नपाउने हो? अब पहिलो कुरा त के भने, सर्वोच्च अदालतले के आदेश गर्यो भने कि अब अहिलेलाई त्यो निर्णय, सरकारको त्यो निर्णय यथास्थितिमा राख्नु भन्यो। त्यही त, त्यहाँनिर दुविधा भाषा, दोहोरो भाषा लाग्यो। त्यसपछि होइन, त्यसपछि अर्को के भन्यो भने अर्को कुनै थप जिम्मेवारी नदिनु। अब एउटा सांसदको लागि थप जिम्मेवारी भनेको अब सर्वोच्च अदालतको न्यायाधीश त हुने होइन, अरू कुनै अख्तियारको प्रमुख त हुने होइन, अरू निर्वाचन आयोगको आयुक्त हुने त होइन। हुने भनेको चाहिँ मन्त्री नै हो, मन्त्री नै हो होइन। हुन त त्यसमा पनि एउटा पत्रिकाले फेरि होइन, उहाँले चाहिँ रोक्न खोजेको चाहिँ मन्त्री थियो, तर संवैधानिक जिम्मेवारी नदिनु भनेपछि त्यो मागेको भन्दा बढी भयो भनेर यस्तो खालको एकदमै अर्धबुझाइ पनि छ। यो अर्धबुझाइ भन्ने के भन्ने त्यो होइन, अब यो त भाषाको एउटा फरक मात्रै न हो होइन। त्यस कारण के छ भने अब कोर्टले भनिदियो कुनै जिम्मेवारी नदिनु, अब कोर्ट यथास्थितिमा राख्नु भन्यो भनेपछि अब के हुन्छ भने अदालतले हरेक कुरालाई केलाएर हरेक कुराले त्यो नबोल्न सक्छ कि। एउटा के हुन्छ भने अदालतको एउटा तपाईँको चाहिँ आदेश लेखनको भाषै बुझिँदैन भनौँ न, सामान्यतः भाषै बुझिँदैन, एउटा शैली पनि हुन्छ। फेरि हरेक न्यायाधीशको आफ्नै किसिमको विशिष्ट शैली हुन्छ। त्यस कारण अब अदालतले त्यो कुरा रोकिदियो, नैतिक प्रश्नहरू पनि उठायो। त्यस कारण अब एउटा कुरा हामीले के, उनको पदै चाहिँ अहिले खारिज भएको होइन कि यथास्थितिमा। त्यही त तपाईँले मैले यो शब्द यथास्थितिमा राख्नु भनेको त शपथ खाइसके नि त। अब कुनै होइन, शपथ खाए पनि के हुन्छ भने त्यो पद चाहिँ खारिज चाहिँ भएको होइन, तर पद चाहिँ एउटा निष्प्रभावी रहन्छ। मतलब राष्ट्रिय सभामा जान पाउने कि नपाउने? होइन, जान पाउने। अब अहिले त्यही त यो एकदम दुविधा अहिले यस्तो छ। म तपाईँले अहिले तत्काललाई त के छ भने पार्लियामेन्ट त सेसनमै छैन होइन, सेसनमै छैन। त्यस कारण के छ भने अहिले त सेसनमा जाने कुरै भएन होइन, यसै पनि होइन। अर्को कुरा के हो भने थप जिम्मेवारी भनेपछि जस्तो भन्नुहोस् न, एउटा त मन्त्री भइहाल्यो, अर्को चाहिँ के हुन्छ भने त्यो कमिटीको मेम्बरहरू पनि हुन्छ क्या। कमिटीको हरेक चाहिँ पार्लियामेन्टको सदस्य कुनै न कुनै पार्लियामेन्टको कुनै न कुनै कमिटीको मेम्बर पनि हुन्छ। हुन त त्यो पनि अब हाउसले नै चाहिँ के छ भने त्यसमा मनोनयन गर्ने हो, अब त्यसको अहिले सेसन छैन। त्यसकारण अब पद चाहिँ के छ भने उहाँको अहिले यथास्थितिमा गयो, निष्प्रभावी भयो। यसलाई चाहिँ कानुनको भाषामा भन्दाखेरि डक्ट्रिन अफ एक्लिप्स भन्छ कि, ग्रहणको सिद्धान्त। अर्थात् उहाँको चाहिँ सांसदको पदमा पनि एउटा ग्रहण लागिसक्यो र त्यो चाहिँ ग्रहण लागिसकेपछि अब त्यो पद चाहिँ सुसुप्त भयो भनौँ न, सुसुप्त रूपमा छ। नेपालको संविधानले भन्छ संघीय संसदका सदस्य 25 जना बढीमा
लाई प्रधानमन्त्रीले मन्त्री परिषदमा लान पाउनुहुन्छ होइन? त्यो पछि संविधानले दिएको प्रधानमन्त्रीको अधिकार कटौती भयो कि के भयो? यहाँनिर अब त्यो त्यता सुसुप्त भयो भन्दै गर्दा वामदेव गौतम सांसद नै नबन्नु थियो, बनिसके पछाडि त्यो प्रधानमन्त्रीको अधिकार हो नि त, राजनीतिक प्रश्न भयो नि त अब। होइन, यस्तो छ कुनै पनि संविधानमा कुनै पदाधिकारीलाई दिएको कुनै पनि अधिकार, सत्ता र शक्ति त्यो चाहिँ के चाहिँ एब्सोल्युट हुँदैन, त्यो चाहिँ के हो भने त्यो निरपेक्ष हुँदैन, त्यसको प्रयोग चाहिँ जथाभावी तरिकाले गर्न पाइँदैन। कुनै पनि कानुनी र संवैधानिक अधिकारको प्रयोग गर्दाखेरि त्यो विवेक सम्मत हुनु पर्यो, त्यो कुनै चाहिँ बदनियतपूर्ण तरिकाले हुनु भएन, त्यो एउटा कपटपूर्ण तरिकाले, एउटा जालसाजीपूर्ण तरिकाले हुनु भएन। प्रधानमन्त्रीले मन्त्री बनाउने सिफारिस गर्न सक्छ, तर अब अहिले त उहाँको चाहिँ के छ भने सांसद पदमै एउटा गम्भीर प्रश्न चिन्ह अदालतले लगाएको छ र मन्त्री नबनाउनु भनेर त बोलि नै सक्यो र त्यसमा पनि अब संविधानका विभिन्न स्किम अफ द कन्स्टिट्युसन भन्छ कि कहिलेकाहीँ हामी संविधानको एउटा मात्रै धारालाई हेरेर एउटा निष्कर्ष गर्दछौँ, तर के हुन्छ भने संविधानका सबै धाराहरू एकअर्कासँग अन्तर्सम्बन्धित हुन्छन् र संविधानको कुनै एउटा धाराको प्रयोग अरू धाराहरूसँग निरपेक्ष रूपमा गर्न सकिँदैन र संविधानको कुनै एउटा धाराको प्रयोग गर्दाखेरि संविधानको इन्टायर स्किम अफ द कन्स्टिट्युसन, त्यसको संविधानको समग्र दर्शन, त्यसको प्रणाली, मूल्य, मान्यता, त्यसलाई चाहिँ के हो भने ध्वस्त हुने गरी गर्न मिल्दैन। जस्तो प्रधानमन्त्रीले चाहिँ के छ भने मन्त्री बनाउनु मिल्छ, तर अब 78 त क्लियरली भनिदियो नि, प्रतिनिधि सभाको निर्वाचन लडेको व्यक्ति त्यही कार्यकालभित्र फेरि चाहिँ मन्त्री बनाउन पाइएन। तर सांसद नभएको हकमा मात्रै लागू हुन्छ भनेर व्याख्या त गर्न सक्यो नि त, ऊ त सांसद भएर आइसक्यो नि त। व्याख्या पनि त्यो कस्तो हुन्छ भने व्याख्या त अब हामीले अंगीकार गरेको प्रणाली चाहिँ के हो भने त्यसमा खास गरेर सर्वोच्च अदालत र त्यसमा पनि संवैधानिक इजलास, अब त्यसले गरेको जुन संविधानको व्याख्या हो त्यो नै अन्तिम मानिन्छ। अब अहिले त ठिक छ, सबैले हरेकको आफ्नो संविधानको बुझाइ हुन सक्छ, तर जब विवाद उठिसकेपछि त्यो प्रश्नमा जस्तो अदालतले चाहिँ भन्यो नि, सर्वोच्च अदालतको सिंगल बेन्चले पनि के भन्यो भने यसमा चाहिँ संविधानको गम्भीर व्याख्याको कुरो छ। अनि संवैधानिक इजलासमा जानुपर्ने कुरा चाहिँ किन अदालतबाट भयो त फेरि यो व्याख्या? संवैधानिक इजलासमा बसेर यो कुरो टुङ्ग्याउनु पर्ने हो नि, होइन र? होइन, त्यो त सर्वोच्च अदालत आदेश दिन मिल्ने विषय हो कि होइन यो? होइन, त्यसमा त सर्वोच्च अदालतले त बोल्यो नि, संवैधानिक इजलाससँग जोडिएको प्रश्न हो कि होइन यो? यस्तो अब अहिले चाहिँ के हुन्छ भने सिंगल बेन्चमा त्यो केस भइसक्यो। पहिलो सुनवाई के हुन्छ भने अदालतको प्रक्रिया के हो भने कुनै रिट परेपछि पहिलो सुनवाई के हो कुन बेन्चमा हुन्छ भन्दाखेरि सिंगल बेन्चमा हुन्छ। त सिंगल बेन्चले के भन्यो भने यो चाहिँ यसमा चाहिँ संविधानको एउटा गम्भीर व्याख्याको कुरो छ र त्यसकारण के छ भने यसलाई चाहिँ संवैधानिक इजलासले नै हेरोस् र अहिलेलाई चाहिँ के छ भने यो संविधानको अब गम्भीरता यो सारा कुरालाई विचार गर्दाखेरि अहिले चाहिँ के छ भने यता स्थितिमा राखिएको छ भनेर बनेको छ। त्यो चाहिँ के हो भने अदालतको चाहिँ त्यो सिंगल बेन्च चाहिँ के छ भने त्यो गर्नलाई सक्षम छ, रोक्नलाई सक्षम छ, अन्तिम आदेश दिनलाई सक्षम छ। त्यो उसको पावरको कुरा हो, उसले दिन सक्छ, उसलाई दिन पाउने भनेर सर्वोच्च अदालत नियमावलीमै त्यो व्यवस्था छ कि सिंगल पहिलो सुनवाईमा चाहिँ के छ भने यदि अदालतलाई लाग्दछ कि यसमा गम्भीर एउटा चाहिँ त्रुटि भएको छ भन्ने लाग्छ भने, प्राइमा फेसी रूपमा लाग्छ भने अदालतले सिंगल बेन्चले पनि त्यो स्टे गरिदिन सक्छ। त्यसमा सिंगल बेन्चले स्टे गरिदियो। यस्तो धेरै केसमा भएको छ, स्टे दिएर अनि त्यसपछि लार्जर बेन्चमा जाने त्यस्तो भएको छ। यो केसमा मात्रै भएको होइन, अरू केसमा पनि हुन्छ। त्यस कारण के हो भने त्यो एउटा स्वाभाविक एउटा जुडिसियल प्र्याक्टिस हो र यो कुरा त हाम्रो सर्वोच्च अदालत नियमावलीहरू कानुनहरूले यो कुरालाई त्यो त इस्टाब्लिस कुरा हो। तपाईले चाहिँ माग्नु भएको के थियो रिटमा? मैले के मागे भने एउटा त उहाँलाई चिन्ता माग छ। एउटा माग के छ भने उनलाई चाहिँ के छ भने संविधान राष्ट्रिय सभामा उनलाई जुन मनोनयन गरियो, जुन मन्त्री परिषदको जुन निर्णय हो या सिफारिस हो भदौ 29 को, त्यो भदौ 29 को निर्णयलाई चाहिँ के हो भने बदर घोषित गरियो एक। दोस्रो के हो भने अब उनलाई चाहिँ मन्त्री नबनाइयोस्, किनभने अब 48 को कन्टेस्टलाई हेर्दाखेरि
उनलाई मन्त्री नबनाए। तेस्रो माग मैले के छ भने यो एउटा अब हारेका मान्छेहरू जस्ता मान्छेहरू पनि अब कोही वडामा हारेछ, कोही केमा हारेछ, कोही प्रतिनिधि सभाको, कोही प्रदेश सभाको चुनाव हारेर फेरि राष्ट्रिय सभामा ल्याउने अब रेगुलर राजनीतिज्ञहरू, तिनै नेताहरूलाई फेरि राष्ट्रिय सभामा पनि ल्याइन्छ। अब के हुन्छ नि, प्रतिनिधि सभाको स्थानीय निर्वाचन पनि लड्ने, नपायो भने त्यहाँ जितेन भने अब राष्ट्रिय सभा हुने भनेपछि यो त ठुलो संवैधानिक अराजकता र संविधानका प्रति नै एउटा गम्भीर चाहिँ असम्मान हुने कुरो हुन थाल्यो। त्यसमा अब सर्वोच्च अदालतले नै एउटा गाइडलाइन बनाइदियो, एउटा चाहिँ के छ भने यस्तो मापदण्ड एउटा निर्धारण गरिदियो कि कमसेकम यो संविधान जोगिन्छ नि। यहाँ त के छ भने अब एउटा स्पष्ट मापदण्ड नहुँदाखेरि त के छ भने जस्तो मान्छे नि हुँदो रहेछ। अब त्यसमा पनि के छ भने अब राष्ट्रिय सभा सदस्यमा पनि दुईटा क्याटेगोरी छ। एउटा 56 जना जुन पालिकाहरूबाट प्रदेश सभाबाट जितेर आउने एउटा भयो, एउटा चाहिँ 3 जनाको फेरि छुट्टै क्याटेगोरी हो। त्यो चाहिँ राष्ट्रपति प्रधानमन्त्रीको मन्त्री परिषदको सिफारिसमा प्रधानमन्त्रीबाट हुने, राष्ट्रपतिबाट हुने भनिएको छ। त्यो त झनै विशिष्ट भयो। त्यो त 3 जनाको अर्कै छुट्टै क्याटेगोरी किन राख्यो? किन राष्ट्रपतिबाटको अनुमोदन चाहिने भयो? किन मन्त्री परिषदको? अब त्यसमा पनि जो पाए त्यसैलाई अब नेतालाई संविधान लेख्ने बेलामा तपाईँको 47 सालको संविधान अथवा 62-63 पछाडि आएको अन्तरिम संविधानको कुरा गर्दाखेरि त्यहाँ त एउटा शर्त राखिएको थियो नि, विशिष्ट योगदान पुर्याएका व्यक्तिका लागि, समाजका प्रतिष्ठित व्यक्तिका लागि भनेर छुट्याएको हो। अहिलेको संविधानले त त्यो भनेर शब्द पनि राखेन, त्यो परिकल्पना गरिएन नि त। होइन, यस्तो छ, के हुन्छ भने कतिपय कुराहरू संविधान भनेको एकदम तमसुक जस्तो एक कुराहरू लेखिँदैन। कतिपय कुराहरू के छ भने एउटा यसको प्रयोग गर्दाखेरि एउटा त्यहाँ विवेक पुर्याइने छ, त्यहाँ चाहिँ एउटा तर्कसङ्गत ढङ्गले, औचित्यपूर्ण ढङ्गले गरिनेछ भनेर एउटा के हुन्छ भने संविधानले केही कुराहरू चाहिँ छोडिदिएको हुन्छ के यी कार्यपालिकालाई र छोडिदिएको हुन्छ। अब यी कुराहरू तपाईँले भनिराखेका कुराहरू त संविधान विज्ञहरूले लेखेको भएन छोडिदिने हो, यो त राजनीतिक सहमतिमा आएको दस्तावेज हो नि त। यो जस्केलो त त्यसकै लागि राखेको जस्केलो हो, त्यो जस्केलाबाट संविधानमा त्यो कुरा सबै कुरा एकदमै क्लियरली लेखिएन। तर संविधानको जुन डिजाइन छ नि, जस्तो एउटा यसलाई कसरी बुझ्नु पर्यो भने पहिलो कुरो त राष्ट्रिय सभा नै किन राखिन्छ? राष्ट्रिय सभा कुनै पनि संविधानमा राखिन्छ भने त्यसको त एउटा केही मूल्य र मान्यता र सिद्धान्त छ नि, होइन? प्रतिनिधि सभा छँदैछ, अब प्रतिनिधि सभामा जस्ता मान्छे ल्याइन्छ, राष्ट्रिय सभा पनि त्यस्तै मान्छे ल्याउने हो भने अब राष्ट्रिय सभा चाहिन्छ र राष्ट्रिय सभा यस कारण चाहिन्छ। पहिलो कुरो त्यसको औचित्य के हो भने पार्लियामेन्ट्री डेमोक्रेसीमा कि यो प्रतिनिधि सभाले हतारमा कानुन बनाउन सक्छ, अपरिपक्व ढङ्गले बनाउन सक्छ। त्यहाँ चाहिँ के छ भने अब रेगुलर पोलिटिसियन हुन्छन्, कहिलेकाहीँ अब जनताबाट चुन्ने कुरा हो, जो पनि चुनिन सक्छ, जसलाई पनि भोट हालिदिन सक्छ। त्यसकारण के छ भने राष्ट्रिय सभालाई हाउस अफ एल्डर्स भनिन्छ। यो भनेको चाहिँ के छ भने एउटा ज्येष्ठ सभा हो। यो भनेको चाहिँ के हो भने अलिकति सामाजिक जीवनमा काम गरोस् एउटा हो। समय यतातिर लैजाउँ न, वाचडककै रूपमा काम गर्नका लागि संविधानले परिकल्पना गरेका 13वटा संवैधानिक अङ्ग, तिनलाई अहिले कुन अभिगतमा छोडिराखेका छौँ हामीले? अख्तियार, महालेखा, लोकसेवा, निर्वाचन आयोग र राष्ट्रिय मानवाधिकार आयोग छोडौँ, बाँकी अब बाँकी के छ भने अब गठनै भएको छैन। हेर्नुहोस्, यी त वाचडक हुन् नि त, राज्य सञ्चालनका लागि वाचडकका रूपमा परिकल्पना गरिएका हुन्। एउटा म त भने के भन्नु भने अब संविधानमा ती राखियो। अब संविधानमा कुनै चिज एउटा परिसकेपछि संविधान एउटा के परिकल्पना गरिन्छ भने संविधानमा कुनै कमा र फुल स्टप पनि अनावश्यक राखिएको हुँदैन भनेर एउटा मान्यता राखिन्छ, होइन? यदि केही राखिएको छैन त्यसको ठुलो मिनिङ छ र त्यसलाई चाहिँ फुली इम्प्लिमेन्टेसन हुनुपर्छ भन्ने संविधानको अवधारणा हो। अब आयोगहरूको व्यवस्था गरियो। अब त्यो आयोगलाई अब अहिले संविधान जारी भएको 5 वर्ष पुरै भइसक्यो। 5 वर्षसम्म आयोगै गठन नगर्नु, अब एउटा टर्म त करिब सिधिसक्यो। यदि चाहिँ त्यो बेला टाइमली गरेको भए, संविधान जारी भएको भए अब 6 वर्षको कार्यकाल भने चाहिँ 5 वर्ष त करिब बित्यो, तर अहिलेसम्म गठन समेत पनि हुन सकेको छैन। यो भनेको चाहिँ राज्यको यो गम्भीर लापरवाही हो।
यी आयोग फेरि 10 वर्ष पछाडि यिनको औचित्य र आवश्यकता हेरेर पुनः व्याख्या गरिनेछ अथवा आवश्यकता छ कि छैन भनेर हेर्नुपर्नेछ भन्ने शर्त पनि राखिएको छ क्यारे। त्यही त अब संविधानमा त्यस्तो प्रावधान राखिएको छ। 10 वर्षमा रिभ्यू गर्ने भनेको छ, 5 वर्षको गठनै भएन भनेपछि सब के रिभ्यू गर्ने? अब रिभ्यू के गर्ने नि? रिभ्यू कमसेकम 10 वर्ष त्यो रिभ्यू गर्नलाई पनि 10 इयर्सको उसको फङ्सनिङ चाहियो। गठन गरेको भएन यसको। यो अस्तित्वमा आएको मितिबाट 10 वर्ष भनियो कि संविधान जारी भएको मितिबाट 10 वर्ष भनियो फेरि त्यहाँनेर? होइन, त्यहाँ त आयोग होइन, यस्तो हुन्छ संविधानले त यो परिकल्पना गर्दैन नि कि संविधानमा लेखिसक्यो अब 5-10 वर्षमा यसको गठनै हुँदैन भन्ने परिकल्पना त हुँदैन। अब सर्वोच्च अदालतको परिकल्पना संविधानमा गरियो, अब अर्को 10 वर्ष चाहिँ सर्वोच्च अदालतै हुँदैन भन्ने त परिकल्पना हुँदैन नि। अब तीन सङ्घीय प्रणाली 3 तहको सरकारको परिकल्पना गरियो, अर्को 10 वर्षमा चुनावै हुँदैन भन्ने त हुँदैन नि। जसरी चाहिँ के जाने नयाँ संविधान जारी भएपछि तत्काल 3वटै तहका निर्वाचन गराउनु पर्यो, अरू संविधानले परिकल्पना गरेका अरू इन्स्टिट्युसन्सहरू चाहिँ फङ्सनल हुनु पर्यो भनेर चाहिँ भन्ने हो नि त। अब संविधानमा राख्ने अनि त्यसपछि 10औं वर्षमा यसको चाहिँ गठनै हुँदैन भन्ने त्यो चाहिँ प्रिजम्पसन हुँदैन। इफ इट इज रिटर्न इन्टु द कन्स्टिट्युसन इट हेज टु बी इम्प्लिमेन्टेड इमिडिएटली। त्यसको इमिडिएट इफेक्ट हुन्छ। संविधान जारी भएको मितिबाट लागू भयो, त्यसको 10 वर्ष भयो। कुनै चिज संविधानमा राखेपछि त्यसको एउटा मान्यता के हो भने त्यो चाहिँ इमिडिएट त्यो इफेक्टमा गयो, अर्थात् तत्काल त्यसको चाहिँ प्रभावकारी भयो, तत्काल त्यसको चाहिँ लागू हुनुपर्छ भन्ने मान्यता हो नि। त्यसो कहाँ गर्न पाइन्छ? यो त संविधानमा गरिएको गम्भीर एउटा चाहिँ धोखाधडी हो। यो त जालसाजी हो। यो भनेको त के छैन, यो संविधानवादका प्रति संविधानका प्रति गम्भीर यो चाहिँ उदासीनता हो र कसैले पनि त्यस्तो गर्ने अधिकार छैन। किनभने संविधानलाई चाहिँ अन्डरमाइन गर्ने, त्यसलाई अवमानना गर्ने, त्यसको चाहिँ सर्वोच्चता संवैधानिक सर्वोच्चताको सिद्धान्त हो नि त। यसो भन्दै गर्दाखेरि अब आयोगहरू जे जति बने नि, जस्तो मुस्लिम आयोग पनि हामीले देख्यौँ, त्योभन्दा बाहेक आदिवासी जनजाति हामीसँग भएको राष्ट्रिय महिला आयोग, दलित आयोग, समावेशी आयोग, मधेसी आयोग, धेरै आयोगहरूको परिकल्पना गरिएको छ। जति बन्द त नबनेका त बनेनन्, जति बने ती बनेका आयोगहरूमा पदाधिकारी कसरी लगियो? संविधानले भनेका शर्तहरूभित्र बसेर लगियो कि अमुक पार्टीका कार्यकर्ताहरूलाई भर्ती गरियो? त्यसमा पनि संविधानको लेटर एन्ड स्पिरिट दुईटैलाई एउटा खण्डित गर्ने गरी, ध्वस्त गर्ने गरी लगियो। वास्तवमा अहिले पनि के छ भने संवैधानिक आयोगहरूमा पदाधिकारी पार्टीले सिफारिस गर्ने, त्यसमा पनि भागभण्डा गर्ने, त्यसमा तर उता राखेको छ कुनै पनि राजनीतिक दलमा आबद्ध नभएको। एक्ज्याक्टली। तर आज नियुक्ति सिफारिस गरेर तपाईँको भोलि त्यहाँनिर पार्टीको राजीनामा गराएर त्यहाँ लगिसके पछाडि ती आयोगले कसरी काम गर्छन्? अनि यी कुराहरूमा तपाईँले प्रश्न उठाउन सक्ने कि नसक्ने उठाउने निकाय चाहिँ कुन हो? होइन, यो प्रश्न पनि अब उठ्न सक्छ होइन, तर प्रश्न के उठ्छ भने अब एउटै व्यक्तिले कहाँ कति ठाउँमा प्रश्न उठाउनु होइन। अब होइन, म पनि एउटा भोलिन्टियर न हो होइन, भन्नुहोस् न, कुनै अब दिनरात अब हुन्छ म पब्लिक इन्ट्रेस्टको इस्युमा लागिरहेको हुन्छ, तर अब एउटा व्यक्तिको क्षमता हुन्छ, एउटा उसको समय, उसको टाइम, उसको इनर्जी, सबै कुरा आखिर म्याटर गर्छ नि। अब जम्मै ठाउँमा गराएर कति सम्भव होला, तर एनिवे कुनै जुन गम्भीर इस्युमा जुन छ त्यसमा चाहिँ मैले कुनै न कुनै प्रक्रिया मार्फत कुनै अब सबैमा मुद्दै हालेर पनि सम्भव हुँदैन। कतिपय कुरामा चाहिँ एउटा पब्लिक डिस्कोर्समा ल्याएर पनि त त्यो जस्तो अहिले हामी यो पब्लिक डिस्कोर्स गर्दैछौँ होइन, कि अदालत यो चाहिँ संवैधानिक आयोगहरू भनेको एउटा इम्पोर्टेन्ट एउटा पर्पजका लागि संविधानमा राखिएका हुन्छन्। त्यसको काम चाहिँ के छ भने सरकारले एउटा चेक एन्ड ब्यालेन्स पनि गर्छ। एउटा चाहिँ के हुन्छ भने केही निर्वाचित निकायहरू हुन्छन्, केही अनिर्वाचित तर एकदमै सशक्त निकायहरू हुन्छन् जसले सरकारलाई चाहिँ एउटा चेकमा राख्छ, एउटा चाहिँ चेक एन्ड ब्यालेन्स गर्छ। जस्तो अब भन्नुहोस् निर्वाचनै आयोग हो, अब निर्वाचन आयोगै भएन भने त निर्वाचनै कब्जा हुन्छ यहाँ। निर्वाचन आयोगका काम अथवा महालेखाका काम, महालेखाको चाहिँ के जाने अब जथाभावी राज्यको ढुकुटी सिधाइदिन्छ अख्तियारका कुरा देखिए। अब जसो तसो चलेका छन्, तर कसरी चलेका छन् यिनको प्रभाव अब चाहिँ के छ भने जस्तो अरू सोसल पर्पजका लागि क्रिएट गरिएका आयोगहरू पनि छन्, जस्तो महिला आयोग भयो। अब महिला आयोगको चाहिँ एउटा चाहिँ यत्रो सङ्ख्यामा छन्, महिलाहरूमाथि आज यत्रो हिंसा भइरहेको छ, महिलाहरूमाथि यत्रो चाहिँ भेदभाव छ, महिलाहरूलाई चाहिँ के छ भने यत्रो अपराधको शिकार बनाइएका छन्
र त्यसलाई एउटा चाहिँ इन्डिपेन्डेन्ट कमिसन छैन। इन्डिपेन्डेन्ट कमिसनको परिकल्पना संविधानले गरेको छ, 5 वर्ष भइसक्यो गठनै गर्दैन। दलित आयोग छ, आज दलितहरूमाथि यत्रो हिंसा घटित भइरहेको अवस्था छ, यत्रो चाहिँ के छ भने भेदभावको कुरा छ। कमसेकम दलित आयोग भयो भने त्यहाँ गएर छानबिन गर्थ्यो, सरकारले केही सिफारिसहरू दिन्थ्यो, कस्ता कस्ता कानुनहरू बन्नुपर्छ भनेर केही ड्राफ्टहरू तयार गर्थ्यो भन्दाखेरि के छ भने त्यसको इन्डिभिजुअल कम्प्लेनहरू पनि उसले ग्रहण गर्थ्यो हैन। त्यसैगरी संविधान वाद विपरीत गयौँ। ल, समग्रतामा समय सकिएको छ। हुन्छ, हामी यो विषयमा फेरि पनि पछि बहस गरौँला। ओके, थ्याङ्क यू। हुन्छ। दिनेश त्रिपाठी, संविधानविद। संवैधानिक इजलास बस्न नसक्दा 450वटा भन्दा बढी मुद्दाहरू प्रभावित भइराखेका छन्। न्याय परिषदले गएको साउन 28 गते संवैधानिक इजलासका लागि 6 जना न्यायाधीशको नाम सिफारिस गर्यो, तर त्यसभन्दा पछाडि त्यो संवैधानिक इजलास बसिराखेको अवस्था छैन। त्यो इजलाससँग गएर ठोकिएको छ वामदेव गौतमसँग सम्बन्धित एउटा रिट, जुन रिटमा सर्वोच्च अदालतले प्रारम्भिक आदेश दिएको छ, अन्तरिम आदेश, तत्कालका लागि यथास्थितिमा राख्नु र थप संवैधानिक अधिकार नदिनु। थप संवैधानिक अधिकारको प्रश्न वामदेव गौतमलाई मन्त्री अथवा कुनै पनि भूमिका नदिनु। यसो भन्दै गर्दा वामदेव गौतमको सांसद पद चाहिँ के हुने शपथ खाइसकेको अवस्था छ। यो विषयमा कानुन व्यवसायहरूको मत बाजिराखेको छ। सँगसँगै आजको यो बसाइमा हामीले संविधानले परिकल्पना गरेका विभिन्न 13वटा संवैधानिक अङ्गमध्ये अख्तियार दुरुपयोग अनुसन्धान आयोग अस्तित्वमा छ, महालेखाले काम गरिराखेको छ, लोकसेवा आयोगले काम गरिराखेको छ, निर्वाचन आयोगको काममाथि प्रश्न उठिराखेको अवस्था छैन, मानव अधिकार आयोगले गरेका कैयौँ सिफारिसहरू सरकारले लत्याइराखेको अवस्थामा बाँकी आयोगहरू राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग अनि मुस्लिम आयोग लगायतका आयोगहरू चाहिँ अहिलेसम्म गठन हुन सकिराखेका छैनन्। जे जति गठन भएका छन् त्यहाँ पनि राजनीतिक नेता कार्यकर्तालाई भर्ती गर्ने थलोका रूपमा त्यसलाई दुरुपयोग गरिँदा समग्रतामा संविधानवाद विरुद्ध सरकार चलिराखेको भन्ने आरोप लागिराखेको छ। यही सन्दर्भमा हामी जोडिएका थियौँ। समय र संवादका लागि दिनेश त्रिपाठीलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा बिदा हुन्छु। नमस्ते।